आमामा यति धेरै चुचे करेला परेको के गर्ने नि? के गर्ने नतलिनु, अब साथीभाइहरूलाई दिनेलाई दिइहालियो, खाइगयो होइन। अब यहाँ लटरमै छ, अझै लटरमै छ होइन। अब यो चाहिँ सबै के अरे मेरो गएर चाहिँ युट्युबमा लास्टसम्म हेरिदिनु कसरी चाहिँ अर्को वर्षको लागि चाहिँ हामीले यसलाई राखेर खानु सकिन्छ भनेर म देखाउने छु है। ल यहाँ हिजोको चुचे करेलालाई चाहिँ कसरी अब लङ टर्म राखेर खाने भनेर चाहिँ फ्रेस चुचे करेला हो। अब यतापट्टि चाहिँ यसरी यसलाई चाहिँ मजाले चिरा पारेर सानसानो काट्ने, बिहा छुट्याइदिने। त्यो बिहा चाहिँ अर्को वर्ष बिउको लागि हुन्छ। अनि यति भइसकेपछि यसलाई प्लास्टिकमा मजाले प्याक गर्ने। अब चाहिँ यसरी काटिसकेपछि त्यसको बिहा चाहिँ नेक्स्ट इयरको लागि बिउहरू म्याक्सिमम छ। आउनुहोस् है, अब यसो गरेर चाहिँ यसरी प्लास्टिकमा प्याक गर्ने। प्लास्टिकमा प्याक गरिसकेपछि चाहिँ ट्याक्क यसरी गरेर अब हेर्नुहोस् म कहाँनिर लगेर राखिदिन्छु। अब यस्तो गरेर चट्ट डिप फ्रिजमा राखिदिने। अब अर्कोपल्ट चाहिँ फलाएर फल्ने बेलासम्ममा चट्ट यो पनि खानु मिल्छ।